मिराजी धेरै समयपछि देखिनु भयो त तपाईँ? धेरै समयपछि। पहिला चाहिँ मिराज भाइ मलाई ठिक लाग्थ्यो होइन, कस्तो यङ एजुकेटेड मान्छे रहेछ, पोलिटिक्स जानेको मान्छे रहेछ होइन, वी आर रियली प्राउड टु कि वी हेभ दिस काइन्ड अफ यङ्स्टर भन्ने खालको फिल आउँथ्यो कि होइन। मतलब यो उमेरमा मलाई पनि यस्तै खालको फिल हुन्थ्यो। मैले चाहिँ एक्सप्लेन गर्न सकिनँ, म बोल्न सकिनँ, तर यसले गर्यो भने टु बी अनेस्ट मलाई त्यो लाग्थ्यो जब स्टार्टिङ डेजमा त्यो मान्छेले देखेँ होइन। जब बिस्तारै त्यो मान्छे कहिले प्रचण्डको सपोर्टमा बोल्न आउँछ, घरि ओली, घरि बालेन विरुद्ध, घरि रवि विरुद्ध बोल्नै हुँदैन भनेको नि, तर घरि चाहिने कुरा गर्छ, घरि चाहिँ सुशीला आमालाई पनि यो भएन भन्छ, त्यो भएन भन्छ। त्यसपछि मलाई थाहा भयो यो भाइ चाहिँ पङ्गु रहेछ भनेर, मलाई त्यतिखेर थाहा भयो। अहिले हेर्नु यो बाहिर निस्क्यो नि अहिले मिराज ढुङ्गाबाट मिराज जी भनेर मान्छे भनेर उसलाई पुगिसक्यो। अब जी भनिदिइसकेपछि म त भालेन को रवि को यिनीहरू भने जस्तो उसलाई परिसक्यो। त्यो होइन कि भाइ एजुकेटेड मतलब एक त हो सानो मान्छे मेनिपुलेट गर्न सजिलो हुन्छ, यङ छ, मतलब दिमागले खासै मतलब हुन्छ नि त्यति धेरै परिपक्व त नभएको भएर नि होला मलाई मान्छे ठिक लाग्नु छोडेको। पहिला ठिक लाग्थ्यो, बिचमा चाहिँ मान्छे बहुत बेकार लाग्नु थाल्यो कि। कहीँ गएर रुचि मुख लगाइ कति मान्छेको मिडियामा आयो, हरेक मान्छेले फेमस भयो होइन। मतलब ओके गुड होइन, फेमस हुनु गलत होइन, तर यार घरि त्यही कुरा हो भन्छ, घरि त्यो कुरा होइन भन्छ, घरि थुक्छ, घरि थुकेर चार्छ, त्यो मान्छे चाहिँ ठिक लाग्दैन मलाई होइन, टु बी अनेस्ट भन्दाखेरि। अनि अहिले पनि अब कहाँ जान्छ, अब कसलाई के भएन भनेर फेरि आन्दोलन गर्न जान्छ, न त फेरि हुन त आजभोलि यसलाई कसरी सुन्दैनन्। मैले पनि सुन्थेँ पहिला चाहिँ लाग्थ्यो, ध्यान दिएर हेर्न मन लाग्थ्यो, आज हुन्थ्यो मलाई खालि गाली भन्न मन लाग्छ। मान्छे यति धेरै मतलब ऊ पनि हुनु हुँदैन कि एकै दिन यति हाई एकै दिन तल नेप्से भन्दा पनि तल गिरी नेप्से भन्दा पनि त्यस्तो हुँदैन कि। मान्छे स्टेबल, जस्ट ट्राई टु बी स्टेबल भन्दा हुन्छ नि। अलिकति धेरै मान्छे छन्, नाम नभनौँ होइन, तर यो भाइ चाहिँ पहिला एकदम ऊ लाग्थ्यो कि युद्ध टाइपको हुन्छ नि, वारियर पैदा भयो हाम्रो देशमा, अब यसले चाहिँ केही गर्छ भन्ने खालको थोरै फिल आउँथ्यो। आजभोलि मान्छेले अरे मान्छेलाई सपोर्ट गर्ने मान्छेले बेकार सपोर्ट गरेछु भन्छ हुन्छ। त्यही भएर यति छिटो म्यानिपुलेट हुने, यति छिटो चाहिँ चेन्ज इज अ होइन के अरे रुल अफ नेचर भन्छ नि, प्रकृतिको नियम नै हो अरे परिवर्तन। तर यति छिटो परिवर्तन हुनु भनेको नेक्स्ट पर्सन मेकिङ टाइपको के हुन्छ नि, उता पनि ठ्याक्कै यता पनि ठ्याक्कै गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। इफ आइम रङ होइन, मलाई भन्नु छैन यस्तो होइन यस्तो भनेर मलाई जति थाहा सुरुमा चाहिँ ठिक लाग्थ्यो, आजभोलि चाहिँ ठिक लाग्दैन। पहिला चाहिँ भाइलाई सर्च गरी मिराज ढुङ्गाना न्युज भनेर लेटेस्ट न्युज भनेर हेरिन्थ्यो, आजभोलि चाहिँ आयो भने सुइप इट अवे त्यो टाइपको फिल छ। तपाईँलाई के लाग्छ भन्नु है त कमेन्ट।